चिकित्सा शिक्षा क्षेत्र को सुधार को माग गर्दै सत्याग्रह में रहकर डाक्टर गोविंद केसी को माग पूरा गर्नुपर्ने माग गर्दै आइतबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी एलायन्सले केसी को समर्थन में काठमाडौँ को माइती घर में प्रदर्शन गरेको हो। डाक्टर केसीले अघि सारेका कोरोना भाइरस COVID-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गर्नुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाइ रहेको छ। डाक्टर गोविन्द केसीको माग 3 करोड नेपालीहरूको दैनिक जीवनसँग जोडिएको छ, दैनिक स्वास्थ्यसँग जोडिएको छ, यो देशको उन्नति प्रगतिसँग जोडिएको छ, होइन? र यसको अल्टिमेटली उहाँका सम्पूर्ण मागहरू कार्यान्वयन हुँदाखेरि चाहिँ डाक्टर गोविन्द केसीको नाम आउने होइन कि नेपाल सरकार र यतिखेर नेपाल सरकारलाई लिड गरिरहेका नेताहरूको नाम अगाडि आउने हो। यो कुरा उहाँहरूले बुझ्नु पर्यो। र डाक्टर गोविन्द केसीको माग 3 करोड नेपालीहरूको माग हो, तत्काल उहाँ यो मागहरू पुरा गर्नु पर्यो। र डाक्टर गोविन्द केसीलाई हिजो बेलुका प्रहरीहरूले हस्पिटल लानुभएको छ र त्यसरी उहाँलाई चाहिँ हामी बचाउन खोज्छौँ भनेर त्यो प्रयास गर्ने होइन। तत्काल माग सम्बोधन भइसकेपछि डाक्टर गोविन्द केसीले आफसे आफ त्यो अनसन उहाँले छोडिहाल्नुहुन्छ, होइन? उहाँलाई चाहिँ पुलिस लगेर जबरजस्ती त्यहाँबाट उठाएर कहीँ लानुपर्ने आवश्यकै छैन। सरकारले त्यो मागहरू पुरा गर्ने बित्तिकै उहाँले चाहिँ अनसन छोड्नुहुन्छ। त्यही भएर कुनै यो व्यक्तिगत कसैलाई व्यक्तिगत इगोको कुराहरू होइन, यो समाजको समाज परिवर्तनको कुरा हो। यसलाई यसरी नै बुझेर यो डाक्टर गोविन्द केसी भर्सेस राज्य होइन, यो लोकतन्त्र भर्सेस नागरिकहरूको आवाज हो। त्यसलाई त्यसरी नै बुझेर चाहिँ सरकारले उहाँको माग तत्काल पुरा गर्नुपर्छ। विगतमा भएका सम्झौता अक्षर कार्यान्वयन भएको भन्दै डाक्टर केसी 29 गतेदेखि जुम्लाको नाथनाथ पालिका छ रानीचौर स्थित बामिरास मस्ट मन्दिरमा सत्याग्रह सुरु गरेका थिए। 7 दिनदेखि अनसनमा बसेका डाक्टर केसीको स्वास्थ्य जटिल बन्दै गएको छ। गैराती केसीलाई अस्पताल लगिएको भए पनि उनले स्वास्थ्य जाँच गर्न मानिरहेका छैनन्।